नेपाली व्याकरण भनेको नेपाली भाषालाई सही र स्पष्ट रूपमा बोल्न, लेख्न र बुझ्नका लागि बनाइएका नियमहरूको समूह हो। यसले शब्दहरूको बनावट, प्रयोग र वाक्य निर्माणमा नियमहरूको व्याख्या गर्दछ। सामान्य रूपमा बुझ्दा व्याकरणले हामीलाई सही शब्दहरू कसरी प्रयोग गर्ने, वाक्यहरू कसरी बनाउने अनि शब्दहरूलाई अर्थपूर्ण तरिकाले कसरी जोड्ने भन्ने कुरा सिकाउँछ। उदाहरणका लागि हामीले नाम अर्थात् संज्ञा, काम गर्ने शब्द क्रिया, विशेषता बुझाउने शब्द विशेषण आदि कसरी प्रयोग गर्ने भन्ने कुरा व्याकरणले बुझाउँछ। यसरी नेपाली भाषाको व्याकरणले भाषा बोल्दा, लेख्दा गल्ती नगरी र अरूसँग स्पष्ट रूपमा कुराकानी गर्न सहयोग गर्छ। व्याकरणको महत्त्व धेरै छ। विशेष गरी भाषालाई सही र स्पष्ट रूपमा प्रयोग गर्नका लागि यसको महत्त्वहरू निम्न प्रकारका छन्। व्याकरणले हामीलाई सही शब्द प्रयोग र वाक्य संरचना सिकाउँछ। यसले हाम्रो लेखाइ र बोलाइलाई स्पष्ट र शुद्ध बनाउँछ, जसले गर्दा अरूलाई बुझ्न सजिलो हुन्छ। यसैगरी सङ्केतको स्पष्टता। व्याकरणका नियमहरूले सही ढङ्गले वाक्य बनाउन मद्दत गर्छन्, जसले गर्दा सन्देश स्पष्ट हुन्छ। गलत व्याकरणले गलत अर्थ लगाउन सक्छ। त्यसैले यसले सन्देशको अर्थ बुझ्न र बुझाउन महत्त्वपूर्ण भूमिका खेल्छ। सुसंस्कृत भाषा शैली। हाम्रो व्याकरणको ज्ञानले व्यक्तिको भाषा शैलीलाई समृद्ध र प्रभावकारी बनाउँछ। यसले अन्य व्यक्तिहरूसँगको सम्बन्धलाई अझ राम्रो बनाउँछ, किनकि राम्रो भाषा शैलीले सकारात्मक प्रभाव पार्छ। यसैगरी शिक्षा र लेखनमा सहयोग। व्याकरणको राम्रो ज्ञानले पढाइ र लेखाइमा सफलता हासिल गर्न मद्दत गर्छ। विद्यार्थीहरूलाई विशेष रूपमा यो जरुरी छ, किनकि परीक्षाहरूमा भाषा सही तरिकाले प्रयोग गर्न आवश्यक पर्छ। भाषाको एकरूपता। व्याकरणले सबैलाई एउटै नियम अनुसार भाषा प्रयोग गर्न सिकाउँछ, जसले गर्दा सबै मानिसहरूबीच सञ्चारमा सहजता हुन्छ। यो भाषाको एकरूपता र स्थायित्व कायम गर्नका लागि पनि आवश्यक छ। यसरी व्याकरणको महत्त्व भाषालाई स्पष्ट, शुद्ध र अर्थपूर्ण बनाउनका लागि आवश्यक छ। नेपाली व्याकरण सिक्नका लागि विभिन्न तरिकाहरू अपनाउन सकिन्छ, जसमध्ये केही नियमहरू यस प्रकार छन्। सुरुमा आधारभूत नियमहरू बुझ्ने। संज्ञा अर्थात् नाम, सर्वनाम, क्रिया, विशेषण र अव्यय जस्ता भाषाहरूमा मुख्य भागहरू र तिनको प्रयोग बुझ्नुपर्छ। वाक्यको बनोट र शब्दहरूको क्रमबद्धता अर्थात् वाक्य संरचना सिक्न आवश्यक छ। पाठ्यपुस्तक र स्रोतहरूको प्रयोग। विद्यालयमा पढाइने नेपाली व्याकरणका किताबहरू पढ्नुहोस्। त्यहाँ सरल र आधारभूत रूपमा नियमहरू व्याख्या गरिएको हुन्छ। अनलाइन स्रोतहरू जस्तै नेपाली व्याकरण सिकाउनका लागि बनाइएका वेबसाइट वा एप्लिकेसनहरू, यिनलाई पनि प्रयोग गर्न सकिन्छ। प्रयोग गरेर सिक्नुहोस् अर्थात् लेख्ने अभ्यास गर्नुहोस्। दैनिक रूपमा केही वाक्यहरू लेख्ने र व्याकरण मिलाउन कोसिस गर्नुहोस्। भाषा बोल्ने अभ्यास गर्नुहोस्। सही व्याकरणमा ध्यान दिँदै अरूसँग नेपालीमा कुराकानी गर्नुहोस्। वाक्य संरचना बुझ्नुहोस्। सरल, संयुक्त र मिश्रित वाक्यहरू सिक्नुहोस्। यी वाक्यहरू कसरी बनाउने र तिनका प्रयोग कहाँ गर्ने भन्ने अभ्यास गर्नुहोस्। गलत वाक्यहरूलाई सुधारेर सही बनाउन अभ्यास गर्नुहोस्। शब्दकोशको प्रयोग अर्थात् नेपाली शब्दको अर्थ र सही उच्चारण बुझ्न नेपाली शब्दकोश प्रयोग गर्नुहोस्। यसले तपाईलाई सही शब्दहरूको प्रयोगमा सहयोग गर्छ। अध्यापक र विज्ञको सहयोग लिने। शिक्षक वा नेपाली भाषाका विज्ञसँग सल्लाह गर्नुहोस्। उनीहरूले कठिनाइमा मद्दत गर्न सक्छन्। भर्चुअल कक्षा अथवा युट्युब अथवा ट्युटोरियल अथवा यी लगायतका अरू अनलाइन कक्षाहरू लिनुहोस्, जसले तपाईलाई नियमित रूपमा अभ्यास र सुधार गर्न सघाउँछ। अनलाइन भिडियो र पाठ्यक्रमहरू। युट्युबमा धेरैजसो नेपाली व्याकरण सम्बन्धी भिडियोहरू उपलब्ध छन्, जसले दृश्यात्मक रूपमा सिक्न मद्दत गर्छ। अनलाइन पाठ्यक्रमहरू वा एप्लिकेसनहरू पनि नेपाली व्याकरण सिक्ने कोर्सहरू पनि उपलब्ध छन्। यसैगरी अन्य व्यक्तिहरूसँग अभ्यास गर्ने।
साथीभाइ वा परिवारसँग सही व्याकरण प्रयोग गर्दै संवाद गर्नुहोस्। यसले तपाईँको व्याकरणलाई सुधार्नेछ र आत्मविश्वास बढाउनेछ। नेपाली लेख, कविता र उपन्यास पढ्नुहोस्। यसले भाषा प्रयोगका विविध तरिकाहरू बुझ्न मद्दत गर्छ र व्याकरण कसरी सही रूपमा प्रयोग गर्ने भन्ने सिकाउँछ। त्यसैगरी त्रुटिहरू अथवा गल्तीहरू सुधार्ने बानी बसाल्ने। लेख्दा वा बोल्दा भएका त्रुटिहरू आफै पत्ता लगाउन र सुधार्न कोसिस गर्ने। यसले सिकाइलाई प्रभावकारी बनाउँछ। यसरी नेपाली व्याकरण सिक्नका लागि निरन्तर अभ्यास, स्रोतहरूको सही प्रयोग र अरूसँगको संवादको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपाली व्याकरणका मुख्य 20 बुँदाहरू। नेपाली व्याकरणमा भाषा बुझ्न र प्रयोग गर्न आवश्यक विभिन्न नियम र तत्त्वहरू समावेश हुन्छन्, जुन यस प्रकार छन्। पहिलो, संज्ञा अर्थात् नाम, व्यक्ति, वस्तु, ठाउँ, गुण वा भावको नाम। उदाहरण: मान्छे, घर, पोखरा। यसैगरी सर्वनाम, नामको सट्टा अर्थात् संज्ञाको ठाउँमा प्रयोग हुने शब्द। उदाहरण: म, तिमी, उनीहरू। यसैगरी क्रिया, कुनै कार्य, अवस्था वा घटना व्यक्त गर्ने शब्द। उदाहरण: लेख्नु, पढ्नु, हाँस्नु। यसैगरी विशेषण, संज्ञा वा सर्वनामको गुण वा विशेषता बताउने शब्द। उदाहरण: ठुलो घर, मिठो खाना। यसैगरी क्रिया विशेषण, क्रियाको गुण वा विशेषता बताउने शब्द। उदाहरण: छिटो दौडनु, राम्ररी लेख्नु। यसैगरी अव्यय, अर्थमा परिवर्तन नगर्ने तर वाक्यलाई स्पष्ट बुझाउने शब्द। उदाहरण: उनी, तर, कि, जस्तो। वाच्य, क्रियामा केन्द्रित दृष्टिकोण बनाउने तरिका। कर्तृवाच्य, कर्ता मुख्य हुन्छ। कर्मवाच्य, कर्म मुख्य हुन्छ। भाववाच्य, भाव मुख्य हुन्छ। यसैगरी वचन, संज्ञा वा सर्वनामको संख्या। एकवचन, एकल संख्या, बहुवचन, धेरै संख्या। लिङ्ग, संज्ञा वा सर्वनामको लिङ्ग अर्थात् नाम वा सर्वनामको लिङ्ग। जस्तै पुल्लिङ्ग अर्थात् पुरुष, स्त्रीलिङ्ग महिला। यसैगरी नपुंसक लिङ्ग न त महिला न त पुरुष। पुरुष, कर्ता कसको हो भनेर जनाउने। प्रथम पुरुष म, मध्यम पुरुष तिमी, तृतीय पुरुष उनीहरू। काल, कार्य हुने समय। वर्तमान काल, अहिले भइरहेको अर्थात् अहिले चलिरहेको समय। भूतकाल, पहिले भइसकेको अर्थात् अघिल्लो समयमा भएको काम। भविष्यकाल, आउने समयमा हुने अर्थात् भइ नसकेको तर हुनेवाला। यसैगरी प्रत्यय र उपसर्ग। प्रत्यय, शब्दको अन्त्यमा लागेर अर्थ परिवर्तन गर्ने शब्द। यसैगरी उपसर्ग, शब्दको सुरुमा लागेर अर्थ परिवर्तन गर्ने। समास, दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्नु। उदाहरण: रामकृष्ण। जस्तै राम र कृष्ण मिलेर बनेको। विद्यालय, विद्या प्लस आलय, विद्यालय। विद्यामा आलय जोडिएपछि विद्यालय भयो। यसैगरी सन्धि, दुई वर्ण वा शब्द मिल्दा स्वर वा व्यञ्जनमा हुने परिवर्तन। उदाहरण: राम प्लस ईश्वर, रामेश्वर। यसैगरी उपवाक्य र वाक्य संरचना, वाक्यलाई स्पष्ट र सही बनाउने नियम। सरल वाक्य, संयुक्त वाक्य र मिश्रित वाक्य। यसैगरी प्रश्नवाचक, आज्ञावाचक र विस्मयवाचक वाक्य अर्थात् वाक्यको प्रकार र उद्देश्य अनुसार वाक्यलाई छुट्याउने। प्रश्नवाचकको अर्थ प्रश्न सोध्ने हुन्छ। यसैगरी आज्ञावाचकको शब्द आज्ञा दिने र विस्मयवाचकको शब्द आश्चर्य व्यक्त गर्ने हुन्छ। यसैगरी विभक्ति, संज्ञा अर्थात् नाम वा सर्वनामलाई क्रियासँग जोड्ने। उदाहरण: लाई, ले, मा, सँग। यसैगरी रूपान्तरण,
शब्दहरूको रूप परिवर्तन जस्तै संज्ञाबाट विशेषण बन्नु र क्रियाबाट क्रिया विशेषण बन्नुलाई रूपान्तरण भनेर बुझिन्छ। यसैगरी शुद्ध लेखन र उच्चारण, शब्द र वाक्यलाई सही ढङ्गले लेख्ने र बोल्ने अभ्यास, प्रयोग र अनुकरण, शब्दहरूको सही प्रयोग र वाक्य संरचनाको अनुकरण। यी बुदाहरू नेपाली शब्दहरूमा मुख्य तत्त्व हुन् जसले नेपाली भाषालाई सही र प्रभावकारी रूपमा बोल्न र लेख्न सहयोग गर्छ।